नेपालमा राष्ट्र संस्था फर्किँदाखेरि फर्केको खण्डमा पहिले राजा हुने ज्ञानेन्द्र नै हो। यसमा विमति छैन। देशको हितको लागि, धर्मको हितको लागि, न्यायको हितको लागि, इमानको हितको लागि, नैतिकताको हितको लागि हरेक अनैतिकहरूलाई ठेगाना लगाएर कठघरामा हालेर नैतिकवानहरूलाई उभ्याउने वर्ष हो। के राजेन्द्र लिङ्गदेन चाहिँ कहाँ हुन्छन् त्यति बेला? उनको त अब एक कुरा सार्वजनिक हेर्दाखेरि त उनको राम्रै छ। त्यो त अब अहिले भर्खरै स्थानीय चुनावमा मैले अघि नै भनिहालेँ। होइन, प्रधानमन्त्री हुने योग छ कि छैन उनको? उहाँको त शक्तिशाली प्रधानमन्त्री बन्ने योग नै छ। प्रचण्डको राम्रो छैन? त्यसले राम्रो मान्दैन। अनि अढैया शनि छ, 8औँमा शनिश्चर छ, भाग्यस्थानको माली 8औँ स्थानमा छ, कर्मस्थानको माली राज्य भङ्गयोग बनाएर बसेको छ। भने तिनको भविष्य के छ त? यो वर्षको हिसाबले त उहाँको यो वर्ष त उहाँको लागि एकदमै नराम्रो वर्ष हो। यथास्थितिमा यही नीतिथितिबाट देश अगाडि बढ्छ जस्तो लाग्दैन। किनभने यो चाहिँ मैले भन्नै पर्छ, ज्योतिषभन्दा बाहिरै हुन पुगेछ भने पनि यथास्थितिमा गयो भने हाम्रो देश धेरै बेर बाँकी रहन्न। यथास्थितिमा उहाँहरू अहिलेको नीतिथिति र विधिभित्र रहनुभयो भने कसैको पनि खैरियत छैन यो वर्ष। अब चक्रवर्ती जन्मिन्छ, अर्को जन्मिनै पर्छ, किनभने देशले मागिसक्यो नि त। डाक्टर बाबुराम भट्टराई उनको के देख्नुहुन्छ? अब त्यो चाहिँ सिंह राशि उहाँको शून्यमा आएसम्म सिंह राशि हो। यो वर्ष सबैभन्दा नराम्रोहरूमध्येको नराम्रो राशि सिंह राशि पर्छ। राजनीति लिङ्कले उहाँको सार्वजनिक भएको जन्मकुण्डली अनुसार कुण्डली असाध्यै बलियो छ। उहाँ आफै एउटा चाहिँ के अरे हिसाबले मात्रै हाल्नु, उहाँलाई ग्रहले पनि साथ दिएको छ। ज्योतिषशास्त्रले चाहिँ के भन्छ तपाईँको भन्नु भने अब यथास्थितिमा देशलाई राख्दैन। अब कस्तो भने परिस्थिति बदलिन्छ। अब प्रतिबद्ध भएर समर्पित भएर राष्ट्र र धर्मलाई म अगाडि बढाउँछु भन्ने शक्ति नेपाली काङ्ग्रेसले लियो भने त्यो अगाडि जान्छ, त्यो कुरा ओलीले बोक्यो भने त्यो अगाडि जान्छ। यो दुईटाको तेस्रो विकल्प चाहिँ छैन। साउन 12 गते पछाडि तपाईँको न्याय क्षेत्रभित्र वितण्डा मच्चिन पनि सक्छ, कोलाहल हुन पनि सक्छ। माधव उहाँको शून्यमा आएसमा तुला राशि हो। उहाँको पनि अब बृहस्पति ठ्याक्कै बिग्रिया छ। अहिले उहाँले जति जति मान पाउनु भएको छ यो पञ्चम स्थानमा बृहस्पति भएर यो पर्सि 26 गते सर्दैछ। नयाँ वर्ष षष्ठ भावमा बृहस्पति जान्छ। उहाँलाई शत्रुले चारपट्टिबाट घेर्छन्। अनि घर झगडा भनेको उहाँको अहिले जति समूह उहाँले बनाउनु भएको छ त्यहाँभित्र विद्रोह हुन्छ, उहाँ एक्लिने सम्भावना बढी हुन्छ। सही व्यक्तिहरूको एउटा जमघटले एउटा नयाँ युग निर्माण गर्छ। नभए कुनै एउटा चाहिँ अकस्मात एउटा चाहिँ शक्तिशाली व्यक्ति उठेर सबै फाँडेर नयाँ तरिकाले अगाडि बढाउँछन् देशलाई। शेरबहादुरसँग पनि प्रचण्ड मिल्छन् भन्ने मलाई लाग्दैन। कुनै स्वार्थअनुसार एकछिन देखिएला, एकले अर्कालाई फाइदा दिने भन्दा घाटे पार्ने हुन्छ। ओलीसँग नमिलेको प्रष्टै छ भनेपछि अब माधव कुमार र प्रचण्ड बिचमा चाहिँ बरु पार्टी एकता पनि हुनसक्छ। शनि आफ्ना घरमा, राहु मेषमा र बृहस्पति मीनमा गएर बसेको हुनाले त्यो हामी सम्पूर्ण नेपालवासीहरूको लागि नराम्रोभित्र पनि राम्रा अवसरहरू प्रशस्तै मिल्न सक्छ यो वर्षारम्भको ग्रहले भनेर भन्न सकिन्छ। वर्षारम्भमा यसरी शनि राहु बृहस्पति मिलेर नेपालको हितको लागि, नेपालकोलाई सबै संसारभरि नेपालमा कुदृष्टि लाउनेहरूलाई निस्तेज गर्नको लागि र नेपाललाई सक्षम बनाउनको लागि यति राम्रो ग्रह मेरो ज्योतिषीय इतिहासमा 34 वर्षको इतिहासमा मैले थाहा पाएसम्म मलाई लाग्छ यति मिलेको, कहिले केही मिल्ने कहिले केही मिल्ने ग्रहहरू होलान् र यति मिलेको ग्रह छैन। अब स्वास्थ्य क्षेत्र अलिकति डर लाग्दो कोभिडले गरायो। गत साल यति बेला कोभिडकै कारण पनि तपाईँ हामी भेट्ने अवस्था थिएन। त्यस्तै भयो। यसपटक चाहिँ स्वास्थ्यको क्षेत्रमा के देखिन्छ र कोभिडको के देखिन्छ? जोन बाइडेनको जन्मकुण्डली जुन बेला उहाँको चुनाव भएको थियो त्यो बेला मैले मेरो युट्युबमा हालेको छु। उहाँ राष्ट्रपति रहन्जेलसम्म नेपालको अहितको काम गर्न उहाँलाई उहाँको ग्रहले दिन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा कुनै त्यस्तो राजनीतिक अथवा कुनै ठ्याक्कै त्यस्तो विषयमा छलफल गर्दैनौँ। समग्र देशको भाग्य भविष्य, जनताको भाग्य भविष्यको विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामी त्यस्ता व्यक्तित्वसँग संवाद गर्दैछौँ जसले देश, जनता र समग्रको भाग्य भविष्य हेर्नुहुन्छ। नेपालकै चर्चित र वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीसँग हामी समग्रमा 2079 साल कस्तो हुन्छ, राजनीतिक अवस्था कस्तो हुन्छ, नेताहरूको अवस्था कसको के हुन्छ, 12 राशिको अवस्था के छ, यी राशिले कसरी चाहिँ काम गर्छन् यो 2079 सालभित्रमा, एक वर्षभित्रमा देशको भाग्य भविष्य, जनताको भाग्य भविष्य, यो व्यवस्थामाथिको प्रश्न, देशको छरछिमेकसँगको सम्बन्ध, रोग व्याधि, बाढी पहिरो,
के कस्तो हुनेछ, देशका लागि लाभ हुनेछ अथवा देशलाई हानि हुनेछ अथवा के हुनेछ र यसलाई घटाउनको लागि राज्यले के गर्नुपर्छ, राष्ट्र प्रमुख सरकार प्रमुखले के गर्दा हामीलाई फाइदा हुने कुरा बढी लिन सक्छौँ र घाटा हुने कुरा कम गर्न सक्छौँ, कुन कुन क्षेत्रमा फाइदा छ, कुन कुन क्षेत्रमा घाटा छ, राजा आउने अवस्था के छ, राजाको अवस्था के छ, प्रधानमन्त्रीको अवस्था के छ, शेरबहादुर देउबा प्रचण्ड माधव केपी ओलीसम्मको अवस्था के छ र समग्र भुइँ मान्छेहरूको अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। र उहाँसँग आज हामी पूर्णतया उहाँको पेसा ज्योतिषमै केन्द्रित भएर संवाद गर्नेछौँ। यसअघि उहाँसँग पटक पटक राजनीति विश्लेषण र राजनीतिलाई व्याख्या गर्ने उहाँको अनुभवको हिसाबले पनि हामीले पटक पटक गऱ्यौँ, तर आज पूर्णतया हामी ज्योतिष विद्यासँग केन्द्रित भएर संवाद गर्छौँ। त्यो पनि 1 वर्षको समग्र फल के पाउँछ, हानि के हुन्छ, कहाँ के ग्रह गोचर छन् यावत कुरा जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म वरिष्ठ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। धन्यवाद। तपाईँको चुरो कुरो टेलिभिजन सम्पूर्ण परिवारलाई र देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनालाई आउँदै गरेको नव वर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना र समृद्धि, सुख, आरोग्यता र आनन्द प्राप्त होस्। सबैमा भगवान् पशुपतिनाथले, माता गुहेश्वरीले सबैको कल्याण गरून् र धेरै समयदेखि अत्यन्तै दुःखद अवस्थामा गुज्रिँदै गएको देशले पनि नयाँ बाटो अवलम्बन गरोस् र हामी सबै नेपालीहरूले संसारमा हाम्रा पुर्खाले दिएको इज्जत, सम्मान र स्वाभिमानलाई कायम राख्ने हिम्मत हामीलाई भगवान्ले प्रदान गरून् र फेरि पनि यहाँहरू समय लगायत सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। सर्वप्रथम तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट तपाईँलाई नववर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना र आम दर्शकलाई पनि आज तपाईँसँगै मैले 2079 सालको शुभकामना व्यक्त गरेँ कार्यक्रमको सुरुवातमै। त्यही त अब आउँदैछ, अब सबैजनाले अग्रिम चाहिँ शुभकामना भनेर भन्नुपर्ने हुन्छ र हामीले शुभकामना हरेक वर्ष भनिरहेका छौँ, तर हामीले शुभकामना नपाएको झन्डै 10, 12, 13, 14 वर्षै भइसक्यो। जहिले पनि हामी शुभकामना बाँडिरहेका छौँ, तर वातावरण चाहिँ बिग्रिरहेको छ। त्यही पनि औपचारिकताको लागि औपचारिकता होइन, हाम्रो तर्फबाट त हामीले एकदम के अरे सौहार्दतापूर्वक हृदयदेखि नै नमस्कारसहितको शुभकामना प्रदान गरेको हो। जसले गर्नुपर्ने हो उहाँहरूले बदमासी गरेको हामी किन पुग्ने, सहभागी किन हुनेर। अब विषयवस्तुमा जाउँ। समग्रमा 2078 साल त अब लगभग सकिसक्यो भनौँ। 2079 साल देश जनताका लागि कस्तो हुनेछ? तपाईँहरूले त वर्षभरि नै अब दिनदिनै यही विषयमा नै केन्द्रित भएर अध्ययन अनुसन्धान गरिराख्नु भएको हुन्छ। समग्रमा 2079 साल शुभ छ, अशुभ छ, मिश्रित छ अथवा खत्तमै छ, के छ खासमा? अब यस्तो छ के अरे, अब 78 को हिसाबमा हेर्ने हो भने त यो अत्याधिक शुभ छ। यसमा दुई मात्रै छैन, किनभने हामीले 78 सालमा सम्भवतः यहाँसँग कुरा गर्ने अवसर मिलेन। कुरा गर्दा के थियो भने राजा पनि मङ्गल थिए, मन्त्री पनि मङ्गल थिए र राक्षस नामको सम्वत्सर थियो, आफैमा अशुभ थियो। अब के अशुभ भएनन् त्यो वेदितै छ। तर त्यो हिसाबले हेर्यो भने यस वर्ष नलनाम सम्वत्सर हो। नलनाम सम्वत्सरको चाहिँ मुख्य फल चाहिँ के हुन्छ भने यो चाहिँ अब यसको मुख्य कुरा चाहिँ सन्तान वृद्धि भन्छ व्यक्तिलाई भन्दा, अथवा हामी राष्ट्रको कुरा गर्ने बेला चाहिँ जनसङ्ख्या वृद्धि हुनसक्छ भन्ने हो। अनि अलिकति प्रलोभी धनप्रिय पनि बनाउँछ भने त धनप्रिय भएपछि नै मान्छेले प्रतिस्पर्धा गर्ने हो। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यसमा चाहिँ जनसङ्ख्या वृद्धि, आर्थिक वृद्धि र प्रगति उन्नति नलनाम सम्वत्सरले गर्छ। सम्वत्सरको कुरा भयो, तर मुख्य के हुन्छ भने हाम्रो वर्षारम्भ, जस्तो कि हामी आज कुरा गर्दैछौँ, आज 2078 साल चैत्र 17 गते 18 गते कुरा गर्दैछौँ। आज फेरि मान्छेहरू झुक्क्याउने दिन पनि, हामी पाश्चात्य संस्कृतिसँग त बढी नजिक पनि छौँ। मैले तपाईँलाई झुक्याइदिनु जस्तो लाग्यो, फेरि पत्रकारलाई झुक्यायो भने फेरि गाह्रो होला भनेर अप्रिल फुल गफ गरे हो। म त्यो सभ्यता, त्यो संस्कृति म अपमान गर्दिनँ, तर म मान्दिनँ।
कुरो के रह्यो भन्दा भोलि चाहिँ संवत्सर परेवा हुन्छ, अथवा यसलाई के भन्छ भने जहिले पनि चैत्र शुक्ल प्रतिपदाको दिन चाहिँ नि नक्षत्रमानले चाहिँ वर्षारम्भ भइसकेको हुन्छ र भोलिको दिन जे बार पर्छ त्यो चाहिँ राजा हुन्छन्। भोलि शनिबार छ, यस वर्षको राजा शनि हो भने हाम्रो चाहिँ सालान्तर हामी कहिले मान्छौँ भन्दा वैशाख 1 गतेबाट मान्छौँ, सूर्य मेषमा गएपछि। सूर्य मेषमा गएपछि किन मानेको त भन्दा हामीले चाहिँ नि 360 डिग्रीलाई ग्रहलाई चाहिँ नि विभाजन गरेर वैशाख 1 गते सुरु गरेको सूर्यले प्रत्येक महिना प्रत्येक राशि गर्दै गर्दै चैतमा मिनमा पुग्छन् र 1 वर्ष सकिन्छ। अब विज्ञानले पृथ्वीले घुम्छ भन्छन्, हाम्रो ज्योतिषशास्त्रले सूर्य घुम्छ भन्छ भने एक राउन्ड पुरा गर्छन् र एक चक्कर लगाउँदाखेरिको अवस्थामा चाहिँ अब आगामी वर्षको चाहिँ नि वैशाख 1 गतेको बार चाहिँ बृहस्पतिबार परेको छ। 2079 बृहस्पतिबार मात्रै परेको छैन, यो एउटा ऐतिहासिक वर्ष हुनेछ। तपाईँ हाम्रो पुस्ताले होइन, अझ अर्को पुस्ताले पनि सम्झिने वर्ष हुनेछ यो। कसरी यसलाई म भन्नुलाई अहिले किन त फेरि त्यो पनि त मैले त दिनु पऱ्यो नि जवाफ त्यति भने, किनभने बृहस्पतिको नक्षत्रमा अनि बृहस्पति आफ्नै राशिमा मीन राशिमा बसेको बेलामा उनी यो वर्षको राजा हुन्छन्, धर्माधिकारी, न्यायाधिकारी, शिक्षाधिकारी। भनेपछि यो चाहिँ के भने एउटा यस्तो युग निर्माण हुन्छ, त्यसमा पनि हाम्रा लागि चाहिँ अति उत्तम स्वर्णमय नै हुन्छ। किनभने बृहस्पति प्रवेश गर्दाको समयमा वर्ष आरम्भ गर्दामा देशको राशिमा देखि पञ्चम भावमा स्वगृही भएर बस्छन् भने शनि राजा भएका ग्रह मन्त्री बृहस्पति छन्, राजा शनि छन्। मन्त्री भएका बृहस्पति देशको पञ्चम भावमा बस्छन् अनि राजा भएको शनि देशको तृतीय भावमा बस्छन्। अनि मेषको राहुले मै जस्तो बनाइदिन्छु भन्दा जो काटे पनि नमर्ने दुईटा भएर राहु र केतु भनेका त्यस्ता ग्रह चाहिँ मेषमा बस्दाखेरि म मै जस्तो बनाइदिन्छु त्यो घर भनेका छन् भन्दाखेरि हाम्रा देशका शत्रुहरू चाहिँ 6ठा भावमा, देशको 6ठा भावमा मेषको राहु बसेपछि, त्यो पनि सूर्यसँग बसेपछि देशका शत्रुहरू सबै किनारा लाग्छन्। यो एउटा पक्ष भयो। अर्को वर्षारम्भको समयलाई हेर्दाखेरिको ग्रह गोचरका परिस्थितिलाई हेरेर नै वर्षलाई मूल्याङ्कन गर्ने हो भने नेपालका लागि वर्षारम्भ पनि यति अनुकूल छ। 10औं भावमा चन्द्रमा गएर बसेका छन्, त्यो पनि शुभ चन्द्रमा, नवरात्रिको चन्द्रमा। यसरी भन्दाखेरि यो धर्मस्थापनाको युग हो र यसले के भन्छ भने प्राचीन सभ्यताको पुनर्जागरण हुने समय हो र हामी पूर्वीय दर्शन मान्नेहरूको संसारमा वर्चस्व बढ्ने वर्ष हो र यी सबै कुरालाई हामीले हेऱ्यौँ भने यो नेपालको लागि ऐतिहासिक र अत्यन्त अविस्मरणीय वर्ष बन्नुपर्छ, शुभ वर्ष, एकदम शुभ हुनुपर्छ ज्योतिषीय दृष्टिकोणमा। किनभने राजा बृहस्पति छन्, संसारमै अलभ्य पुण्य भूमि, देवभूमि, देवताहरूले बास गर्ने भूमि नेपाल मात्रै छ जुन देशको राशिदेखि पञ्चम भावमा, वर्ष लग्नदेखि 10औं भावमा बृहस्पति बसेर वर्षारम्भ भएको छ, जो तृतीय भावमा शनि छन्। अनि यी कुराले चाहिँ के भन्न सकिन्छ भने अब हामीमा यो अधर्मीहरूले राज्य गर्ने दिन गए। अब सत्य फेरि धर्म भने बित्तिकै हामी टीका लाउने, कर्मकाण्डीको भाषा नबुझौँ। धर्म भनेको नैतिक इमान र सत्यमा उभिनेहरूको युग निर्माण गर्ने वर्ष हो भनेर ज्योतिषशास्त्रको हिसाबमा भन्न सकिन्छ। यो वर्षको आरम्भको राजा मन्त्रीलाई र वर्ष लग्नदेखि बसेका ग्रहसितलाई हेर्दाखेरि यो यस्तो एउटा ऐतिहासिक वर्ष हो जसले गर्दाखेरि हाम्रा आजसम्मका गुमेका सम्पूर्ण शाखहरू पुनर्निर्माण र पुनर्जागृत हुन्छन् भनेर भन्न सकिन्छ। अब तपाईँले बडो सुरुवातमै यस्तो सकारात्मक कुरा गरिसकेपछि सायद आम दर्शकको पनि मन प्रफुल्ल होला। मेरो त त्यसै भइहाल्यो, किनभने सधैँभरि नराम्रो र नकारात्मक मात्रै सुन्नु परेको छ, नकारात्मक मात्रै देख्नु परेको छ। यो ज्योतिषीय हिसाबले त भयो, व्यवहार त सैद्धान्तिक हिसाबले भयो, व्यवहार त के हुन्छ प्र्याक्टिकल्ली हेरौँला। अब तपाईँले यो ऐतिहासिक वर्ष भन्नुभयो, पापीहरूको अधर्मीहरूको अन्त्य हुने कुरा पनि गर्नुभयो, यो एकदमै सकारात्मक कुरो हो। यस्ता ऐतिहासिक वर्ष नि जस्तो तपाईँ यो पेसामा भएदेखि अथवा नेपालमा जुन किसिमले अवस्था बिग्रिँदै आएको छ, तपाईँले थाहा पाएदेखि यस्तो किसिमको ऐतिहासिक वर्ष, शुभ वर्ष यसअघि थियो कि थिएन? मेरो ज्योतिष, मैले लगातार ज्योतिष पेसामा म ज्योतिष नै गरेको कुरा गर्दाखेरि त म चौथो पुस्ताको ज्योतिष हो। अझ सुनेसम्म त म 7औं पुस्ताको, तर चौथो पुस्ता चाहिँ मलाई थाहा भएको भयो। तर मैले पेसा गर्न थालेको यो 34औं वर्ष हो।
यसरी मिलेर जस्तो कस्तो छ भने तपाईँको यी शनि बृहस्पति राहुलाई विशेष रूपमा हेरिन्छ। वर्षारम्भमा यसरी शनि राहु बृहस्पति मिलेर नेपालको हितको लागि, नेपालकोलाई सबै संसारभरि नेपालमा कुदृष्टि लाउनेहरूलाई निस्तेज गर्नको लागि र नेपाललाई सक्षम बनाउनको लागि यति राम्रो ग्रह मेरो ज्योतिषीय इतिहासमा 34 वर्षको इतिहासमा तपाईँलाई मैले थाहा पाएसम्म मलाई लाग्छ यति मिलेको, कहिले केही मिल्ने कहिले केही मिल्ने ग्रहहरू होलान् र यति मिलेको ग्रह स्थिति छैन। फेरि बिचमा के हुन्छ भने ग्रहहरू घर परिवर्तन गर्छन्। यस वर्ष माघ 28 गते 27 गते शनि जान्छन्, अब त्यो 2 महिनाको लागि। 10 महिना शनि पनि आफ्नै घरमा बस्छन्, अनि त्यसपछि बृहस्पति वर्षभरि नै आफ्नै घरमा बस्छन् र अनि राजा मन्त्री यिनीहरू दुवै छन्। फेरि कुम्भमा जाँदा पनि शनि आफ्नै घरमा हुन्छन् भने यो, अनि राहु मेषमा 19 महिना बस्छन् भनेको चाहिँ यस्तो चाहिँ अवसरहरू लामो समयसम्म जान्छ। यो राहु 19 महिना बस्छन्। भर्खर 16 गते सरे नेपाली पञ्चाङ्ग अनुसार, तर हामीले विभिन्न सफ्टवेयरमा हेर्दाखेरि 26 गते भनेको छ, तर त्यसलाई छोडौँ, हामी हाम्रो आफ्नो पञ्चाङ्गलाई नै मान्नुपर्छ हामीले मान्यता दिउन्जेलसम्म। 16 गते बिहान राहु सरेका छन् र मेषमा राहु गइसकेका छन्। अब यो नै नयाँ राहु युग नै सुरु भइसक्यो। अब विश्वमा एउटा कुरा चाहिँ के छ तपाईँको भन्नु भने हामीलाई त्यो डर भएन, हामी कहाँ, किनभने हिन्दू र मुसलमानको द्वन्द्व छैन अथवा विभिन्न मुसलमान क्रिस्चियनको द्वन्द्व छैन, तर यो राहुले चाहिँ बढी मुसलमानलाई बलियो बनाउँछ। मुसलमान देशहरू शक्तिशाली हुन सक्छन् र शनिले फेरि अब यो विशेष गरेर यो क्रिस्चियनहरूलाई बलियो बनाउँछ भन्दा कतै हिन्दू र मुसलमानको लडाइँ भएर विश्वयुद्ध त निर्माण हुँदैन। क्रिस्चियन र मुस्लिमको लडाइँ भएर विश्वमा चाहिँ नि के अरे नरसंहार त हुँदैन, त्यहाँ शङ्का गर्न सकिन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई यहाँ जोडौँ, यो वर्ष यति राम्रो हुँदाहुँदै पनि अब हामी कहाँ त हामीले इतिहासले तपाईँ हाम्रो कार्यकालको इतिहासले हेर्ने हो भने खासै भन्नुपर्दा राष्ट्रप्रेमी अथवा राष्ट्रभक्त जनप्रेमी, देश निर्माण गर्नुपर्छ, देश बनाउनुपर्छ भनेर त्याग गरेको नेताहरू पाइन्न। जसले के नेतृत्व गलत भइदिएको कारणले स्वर्णिमयुग त निर्माण हुन्छ, सत्यको विजय त हुन्छ, हामीले सत्य स्थापना गर्छौँ, तर डर कहाँनिर छ भने यस वर्षको राजा र मन्त्री दुवै ग्रह, शनि राजा छन्, उनी असार जेठको 17 गतेदेखि वक्र हुन्छन्, अनि बृहस्पति मन्त्री छन्। किनभने सम्पूर्ण कार्यभार वेदनीतिले के भन्छ भने राज्य राजाले गर्ने हो, मन्त्रीले चाहिँ राजनीति गर्ने हो भन्छ। राजनीति क्षेत्रमा साउन 12 गतेदेखि यस वर्षको मन्त्री भएका बृहस्पति वक्र हुनेछन्। वक्र गर्नाले के उल्टो काम गर्छ। यदि बुद्धि पुर्याएन भने साउन 12 देखि कार्तिक 3 गतेसम्मको समय चाहिँ राजा र मन्त्री दुवै वक्र हुन्छ। दुवै वक्र हुँदाखेरि चाहिँ राज्य सञ्चालकहरूले बदमासी गरिदिँदाखेरिमा जनधनको क्षति भएर हामी दुःखी पनि हुन सक्छौँ। युग निर्माण हुनुभन्दा पहिले हुन त हुन्छ नै हुन्छ, दुःखद तरिकाले हुन्छ कि सुखद तरिकाले हुन्छ कि भन्नको लागि चाहिँ राज्य संयन्त्र, हामी जनता, तपाईँहरू जस्तो पत्रकार सबैजनाले संयम भएर जेठ 17 गते भित्र नै एउटा राज्यलाई सही गतिमा सही दिशातिर यदि उन्मुख गरायौँ भने हामी संसारमा सबैलाई, संसारको लागि उदाहरणीय बन्न सक्ने वर्ष हो यो। अब यो बाहेक नि जस्तो तपाईँले शनि र बृहस्पति मन्त्री र राजाको कुरा गर्नुभयो नि, यो बाहेक यो वर्ष 12 महिना अरू तरिकाले काहीँ त्यस्तो नराम्रो छ कि छैन? होइन, मैले अघि भने नराम्रो जुन समय भने मैले साउन 12 देखि कार्तिक 3 गतेसम्मको समय भनेको यो राम्रो ग्रहले नै पनि नराम्रो गर्न सक्ने बेला हो। किनभने उल्टो छ नि त, वक्र भने त उल्टो हिँड्ने हो नि त। त्यो ठुलै क्षति हुने हो कि? अब त्यो चाहिँ बुद्धि पुगेन भने त फेरि विकरालै पनि हुनसक्छ। तर जसरी जे भए पनि क्षतिबाट हामी स्वाभिमानी राज्य निर्माण गर्ने हो कि क्षतिविहीन गर्ने हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैको र नेतृत्ववर्गको कुरा भयो। तर जसरी पनि देशले एउटा गति लिने वर्ष चाहिँ बन्छ यो। अब त्यो गति लिने वर्षमा भन्दा धेरै मान्छेहरूको चासो के हुन्छ भने नि, जस्तो अहिले चलिरहेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको यो कतिपय फाल्न चाहन्छन्, कतिपय यसलाई संस्थागत गर्न चाहन्छन्। अब कतिपयले यसले तपाईँले भने जस्तो राष्ट्रघाती भन्छन्, कतिपयले यसलाई चाहिँ नि जनताको पक्षको व्यवस्था, जनव्यवस्था भनेर पनि भन्छन्। अब के हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै जाने अवस्था हो? तपाईँले भनेको के हो, त्यो सङ्केत के हो? यो चाहिँ अब के छ भने म ज्योतिषीय दृष्टिकोणमा भएँ, मैले अर्को बेलामा कुरा गर्न पाएको भए मैले तपाईँलाई यो बारेमा जनताले के चाहन्छन्, त्यसो भए यसो गरौँ त, सुन्नु न, जनताले के चाहन्छन् र त्यो कुराहरूमा सबै तपाईँलाई विस्तृत भन्थे। सम्भवतः यदि समय मिल्यो भने हामी त्यसबारे कुरा गरौँला।
ज्योतिषशास्त्रले चाहिँ के भन्छ तपाईँको भन्नु भने अब यथास्थितिमा देशलाई राख्दैन। अब कस्तो भने परिस्थिति बदलिन्छ र एउटा देशभक्तहरूको चाहिँ नि समूहद्वारा राज्यलाई संसारलाई नै चाहिँ अब उनीहरूको सन्देश दिने गरी देश निर्माणमा लाग्छ। व्यवस्था परिवर्तन हुने देखाउन ज्योतिष सम्भावना छ यथास्थितिमा रहनुको अनि मतलब ठ्याक्क त्यही हो। यथास्थितिमा रहन्न भनेको जस्तो ज्योतिष भनेको त 2+2 भनेको 4 भने जस्तै त हो नि। तपाईँहरूले हिसाब गरेरै तपाईँहरूले सबै ग्रह गोचर हेरेरै भन्ने हो। त्यो सम्भावना देखिन्छ कि देखिन्न? त्यो अब यो यथास्थितिमा देश रहन्न भनेपछि त अब आजकल त यति भन्दा सबैले बुझ्छन् होला। तर कस्तो छ भने तपाईँको अब देश हितमा धर्मको हितमा जनहितमा काम गर्न सुरुवात हुन्छ। लिक छोडेको अब लिकमा आउँछ भने अब जति जति लिक छोडेका छन् ती सबै किनेर लाग्छन्। त्यसो भए अब त्यो विवादमा ल्याउन मैले तपाईँलाई खोजेँ होइन विवाद के अब महत्त्वपूर्ण मान्छेको चासै के हुन्छ नि यो वर्ष राजा फर्किन्छन् कि फर्किन्नन्। हरेक वर्ष राज संस्था ढलिसकेपछिका वर्षहरू यसै गरी बितेका छन्। तपाईँ ज्योतिषहरूलाई पनि उत्तर दिन सकस पनि हुने अब रमाइलो पनि हुने कति विवादमा पनि आउने हुने। राज संस्था फर्किने सम्भावना चाहिँ कति छ यो 79 सालमा? मैले सोधिहालेँ यो प्रश्न। अब यो चाहिँ विषय त मैले तपाईँसँग पहिल्यै भनिसकेँ, मैले भन्न मिल्दैन। अब यो अहिले तपाईँको चाहिँ यही 78 सालै बाँकी छ। यो 2-4-10 दिनमै केही हुन सक्ने सम्भावना पनि हुन्छ। र अब यसरी बुझौँ, मलाई भन्ने अधिकार छँदै छैन, जनतालाई ढाँट्न हुँदै हुन्न। मैले धेरै पटक यसमा माफी मागिसकेँ। तर धर्म, राष्ट्रियता, राष्ट्र, जनहितको काम हुन्छ भन्दाखेरि अब जनहितमा विकल्प देखिएन भने विकल्पको रूपमा राजा हुन सक्ने राजनीतिक तवरले पनि र ज्योतिषीय तवरले पनि त्यो कुरालाई इन्कार गर्न सकिँदैन। त्यो कम भएको घट्या छैन, त्यो घट्या होइन, त बढ्या छ। अब तिनै राजा ज्ञानेन्द्रको जन्मकुण्डली अब तपाईँसँग छ छैन मलाई थाहा छैन। तर चलिआएका यस्ता महत्त्वपूर्ण पब्लिक फिगर भइसकेका मान्छेहरूको सायद तपाईँ ज्योतिषीहरूसँग कुनै न कुनै हिसाबले जन्मकुण्डली अब त सत्य हुन्छ हुँदैन त्यो बेग्लै कुरा हो। उहाँबाटै सुरु गरौँ न। झापामा हुनुहुन्छ अहिले यति बेला, उहाँको जन्मकुण्डली के भन्छ यो साल उहाँको? होइन, पहिलो कुरा के छ भने आधिकारिक राजा उहाँ जस्तो उहाँको जन्म समयमै पनि कहीँ उल्लेखीय जन्ममितिहरू आधिकारिक रूपमा पाइएको छैन। अब म राजासँग उठबस गरेको मान्छे पनि होइन। कसैले बुझ्नुहुन्छ होला म आम दर्शकसँग तपाईँ मार्फत के भन्न चाहन्छु भने मैले नितान्त तपाईँसँग जुन मेरो अनुभव बाणी त्यो मेरो अनुभव नै मात्रै बाँडेको हो भने अहिले जो तपाईँसँग म कुरा गर्दैछु ज्योतिषशास्त्रले देखेको कुरा मात्रै भन्ने हो। कतिपय दर्शकहरूको के बुझाइ हुनसक्छ भने कतै ओजराज राजावादी अथवा चाहिँ नि राजाको मान्छे भन्ने लागेको छ भने त्यो भ्रम नहोस्। म फेरि यसको मतलब के हो भने म कुनै पनि व्यक्तिको विरोधी वा कुनै पनि व्यक्तिको समर्थक हुँदै होइन। म जे देख्छु त्यो भन्ने मेरो व्यक्तिगत रूपमा पनि ज्योतिषीय रूपमा पनि त्यही भन्ने हो। किनभने आधिकारिक जन्मकुण्डली छैन र वास्तवमा चाहिँ आधिकारिक जन्मकुण्डली नभइकन, नहेरिकन, नभेटिकन हामीले त्यस्ता कुराहरू गर्न हुँदैन। तर कुरो के छ भन्दा अहिलेको परिवेशमा बृहस्पति राजा मन्त्री हुनु, सम्पूर्ण कार्यभार बृहस्पतिको हातमा हुनु, शनि सेवाग्राही ग्रह हातमा हुनु, यसरी भन्नु पर्दाखेरि सायद हतारो गरियो हामीले पहिले नै यो वर्ष यति समयमा भनेर भनियो र आज भन्नलाई मैले क्षमा माग्नुपर्छ दर्शकसँग। र यति सजिलो धर्म र अब राष्ट्र संस्थाको लागि यति सजिलो वर्ष सायद योभन्दा अगाडि परेका छैनन् भन्न सकिन्छ। तर यो भन्दैमा के छ भन्दा अब उहाँ आउनुहुन्छ भनेर भन्नलाई चाहिँ के बुझ्नु पर्यो भने हिजोको दिनमा हामी सबै ज्योतिषीहरूले भनिसक्यौँ। सबैभन्दा पहिले मैले भन्दै गरे हो र मैले 73 सालको असारभित्र राष्ट्र संस्था फर्किन्छ भनेकै हो। म फेरि दोहोऱ्याएँ, तपाईँसँग म पहिले पनि भनिसकेको छु। त्यस अर्थमा मैले ती कुराहरू भन्न मिल्दैन। तर त्यो वातावरण चाहिँ अझै बलियो बन्दै गएको अवस्था ग्रहले पनि देखाउँछ र वातावरणले पनि देखाउँछ। उहाँको के छ उहाँको ग्रह? होइन, उहाँको ग्रह भन्दा पनि देशले कसलाई नेतृत्वमा उभ्याउन चाह्यो भन्दाखेरि परम्परागत शक्तिलाई उभ्याउन चाह्यो भनेर बुझ्न सकिन्छ। त्यसको नेतृत्व उहाँको बारेमा त मैले अघि नै भनिहालेँ। मलाई राजाको कुण्डली पनि थाहा छैन। अब राजा नै हो नेपाली जनताले कसले नचिने होला र आम नेपाली जनताले जसरी चिनेका छन् मैले पनि त्यसरी नै चिनेको हो राजा ज्ञानेन्द्रलाई। उहाँको नातिको छ तपाईँसँग? उहाँको नातिको त अब त्यो सार्वजनिक कुरा हो, सार्वजनिक गरिसकेको छ। उहाँको नातिको बारेमा अब यो धेरै मान्छेले चर्चा गरिसकेका हुन्। यदि नेपालमा राष्ट्र संस्था फर्किँदाखेरि फर्केको खण्डमा पहिले राजा हुने
ज्ञानेन्द्र नै हो, यसमा विमति छैन। हृदयेन्द्र होइन होइन, हृदयेन्द्र हुनुहुन्छ, अब त्यो त वंशान होइन ज्ञानेन्द्रभन्दा अगाडि यो उहाँको पछाडि राष्ट्र संस्था फर्किने सम्भावना अत्यन्त न्यून हुन्छ, सम्भावनै हुँदैन ज्ञानेन्द्रको पछाडि। भनेपछि अब तपाईँले भने जस्तो परम्परागत शक्ति नेतृत्वमा आउने सम्भावना छ, यो वर्ष उर्वर हो, सबै कुराले ठिक छ। अब आउने र नआउने त हामीले हेर्नु, देशको हितको लागि, धर्मको हितको लागि, न्यायको हितको लागि, इमानको हितको लागि, नैतिकताको हितको लागि हरेक अनैतिकहरूलाई ठेगाना लगाएर कठघरामा हालेर नैतिक बानहरूलाई उभ्याउने वर्ष हो, त्यो चाहिँ म भन्न सक्छु। त्यो कसले गर्छ त? तपाईँले पनि गर्न सक्नुहुन्छ बाबा। आफ्नो समयले साथ दियो भने के व्यक्तिले गर्ने हो र समूहले गर्ने हो नि? त्यसो भए समूहले गर्ने भन्दा नि अब राजापछि सेनामा जाउँ न त। कि सेनाले अथवा सेनाको नेतृत्वले, अब सुरक्षाले के भन्छ, सेनाले के भन्छ, त्यो ज्योतिषी हिसाबले उहाँहरू सत्तामा आउने सम्भावना छ? नेपालमा अहिले यस्तो हुन्छ, तपाईँको के छ भने बृहस्पति सेना आउने भनेको हात हतियारलाई सर्वसर्व मानेर आउने हो। बृहस्पति हत्या हिंसाको विरुद्धको ग्रह हो। उहाँहरू पछाडिबाट सहायताको रूपमा उभिन सक्नुहुन्छ। अब म ज्योतिषीको कुरा गर्दैछु, अहिले तपाईँले सेनाको बारेमा मलाई ज्योतिषीभन्दा बाहिर कुरा ल्याउनु भएको, म तपाईँसँग अर्कै कुरा गर्थेँ। तर मैले ज्योतिषीबाट के छ भने मङ्गल ग्रह चौथा स्थानमा छ, त्यो सेनापति हो वर्ष लग्नको कुण्डलीमा, र शनि आफू पनि सेनाप्रति जिम्मेवार ग्रह हो भने धर्म न्याय स्थापनाको लागि कसैको पछाडि सेना उभिन सक्ने सम्भावना चाहिँ हुन्छ। घर झगडा बढ्न सक्छ। यो मङ्गल चौथा हुँदाखेरि महिला शक्ति एकदम सक्रिय हुन सक्छन्, अनि यो अकर्मण्यताको बाटो हिँडेका पुरुषहरूलाई ठेगाना लाउने सम्भाग अथवा त्यसको चाहिँ मुख्य स्रोत महिला बन्न सक्छ। त्यो के राष्ट्रपति शासन? म राष्ट्रपतितिर कुरा गरिराखेँ, राष्ट्रपति होइन, अर्को कोही बुद्धिजीवी महिला पनि निस्किन सक्छ नि। कता कता महान महिलाहरूले तपाईँहरूसँग अन्तर्वार्ता दिइरहनु भएको छ, विभिन्न प्रोफेसरहरूले दिनुभएको छ, सामाजिक क्षेत्रमा काम गर्ने दिनुभएको छ। के उहाँ नै मात्रै सर्वेश्वर हो? उहाँको त कार्यकालले कति बाँकी छ र? अब होइन, महिला भने हुनाले उहाँलाई सबैतिरबाट होइन, अहिले राष्ट्रपति महिला हुनुभयो, तर महिला एउटा व्यक्तिमा सबै व्यक्तिलाई जुन महिला समूह जो पनि हुनसक्छ, उहाँ नै पनि हुन सक्नुहुन्छ, कुनै हिमानी पनि हुन सक्ने कुरा भयो, त्यसमा आपत्ति भएन। भनेपछि महिलाहरूको लागि उर्वर छ। महिला चाहिँ के छ, चौथा घर उनलाई घरमा घर झगडा पार्नलाई बाह्य शक्तिको पर्याप्त चलखेल बढ्छ। त्यो समयमा चाहिँ पुरुषहरू अकर्मण्यताको बाटोमा गइरहे, यसै गरी भने महिला शक्ति चाहिँ एकदम चाहिँ अग्रसर भएर देश र मातृशक्तिले देश एउटा अनिश्चित र अस्थिर बनेको अवस्थामा स्थिर र निश्चित पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्ने वर्ष हो यो। अनि सेनाको पनि कुरा भयो। अब न्यायालय कस्तो छ? जहाँ भद्रगोल छ न्यायालय। ज्योतिष शास्त्रले चाहिँ अब 79 सालको न्यायालयको सम्भावना के देख्छ? न्यायालयमा त यस्तो हुन्छ, शनि र बृहस्पति सर्वे सर्वा भइसकेपछि न्यायालयमा हुने विसङ्गति र विकृति र व्यथितिको अन्त्य नै हो। न्यायमा अर्को एउटा खालको ठुलो ऐतिहासिक र सैद्धान्तिक पक्षमा उभियो भने ठुलो क्रान्ति हुनसक्छ न्यायालयभित्र। यसपटक यथास्थितिमा त्यो पनि रहँदैन, सम्भव छैन। अनि त्यसपछि शिक्षा क्षेत्र कस्तो हुन्छ यो वर्ष? शिक्षा त बृहस्पति शिक्षाकै अधिपति हो, त्यसले त एउटा चमत्कारै ल्याउने हुन्छ नि। त्यो पनि राम्रो। त्यहाँ त के छ भने अब शिक्षामा जसरी आजसम्म चाहिँ यो विसङ्गति र विस्थितिमा पालिस पोषित व्यक्तिहरूले जसरी चाहिँ नि जी हजुरीमा दान दक्षिणा बुझाएर सर्वसाधारणलाई लुटेका यी अपराधीहरूलाई बृहस्पतिको बलले के गर्छ भने यिनलाई नै पहिले ठेगाना लगाइदिन्छ। त्यता पनि राम्रै देखियो एकदम। माफ गर्नु। कृषि क्षेत्र के छ? हामी त कृषिमा आश्रित, कृषि प्रधान मुलुकका नागरिक, कृषि क्षेत्र चाहिँ कस्तो छ? अब तपाईँले बडा अचम्म कुरा गर्नुभयो। कृषि प्रधान देशका नागरिक त थियौँ, अहिले होइनौँ। अब यो फेरि विषय यहाँ पर्यो, नत्र मैले यसमा तपाईँसँग राम्रै कुरा गर्थेँ। तर तपाईँसँग मैले कुरा गर्न थालेँ भने यो लामो अनुभवसँग हरेक दिनको एउटा एउटा भिडियो बनाएर हाल्यो भने पनि अब कम हुन्छ। हामी कृषि देश, हामी गरौँला कुनै दिन। कृषि प्रधान देशका हामी नागरिक थियौँ र त्यसलाई हामी छौँ भनिदिइराखौँ। तर कृषि पक्ष पनि के छ भन्दा धर्म भएपछि वर्षा आदि राम्रो हुने भयो, धर्म संस्कार संस्कृतिमा हिँडिसक्दा प्रकृति सही बाटोमा हिँड्ने भयो, त्यसलाई कृषि उत्पादन त बढ्छ नै। तर तपाईँ हाम्रो चाहिँ कृषि उत्पादनमा राज्य कति जिम्मेवार छ, हामी स्वयं जनता कति जिम्मेवार छौँ र के छ त्यो अर्को पाठ हो। तर कृषि उत्पादनमा वृद्धि हुने सम्भावना, अतिवृष्टि अनावृष्टि भएर उत्पादन शनि बृहस्पति वक्र हुने बेलामा हेर्नुहोस् एउटा के छ भने ठुल्ठुला चाहिँ नि के अरे
बाढी पहिरो पनि जान सक्छन्। तर यसको मतलब कि हामीसँग भएको कृषि योग्य जमिन भएभरको सबै बाढी पहिरोले जाने त होइन नि, जहाँ हुन्छ त्यहाँ उत्पादन हुन्छ। किनभने बख्रा भाउ गरेर त उल्टो काम गर्ने हो नि त। जस्तै साउन 12 गते पछाडि तपाईँको न्याय क्षेत्रभित्र वितण्डा मच्चिन पनि सक्छ, कोलाहल हुन पनि सक्छ। किनभने न्यायाधिकारी शनि र बृहस्पति दुइटै बख्रा भएन त त्यहाँबाट उल्टो काम गरिदिन थाल्यो भने त बर्बाद भइहाल्छ। त्यसै भएर हामीले अघि नै बुद्धि पुर्याउँ भन्न खोजेको। अर्को पक्ष चाहिँ के हो तपाईँको भने राजा र मन्त्री बख्रा भएपछि त अब अनियन्त्रित बाढी, अब भूकम्प जस्ता कुराहरू पनि हुन सक्ने हुन्छन्। ती हुन सक्ने सम्भावना कुरा भए। जे हुँदा पनि दुःखद वा सुखद हिसाबले हेर्ने भने दुःखद पक्ष अत्यन्तै कम बुद्धि पुर्याए केही पनि नहुने, सुखद पक्ष भनेको चाहिँ एकदमै अति भन्दा अति भएको वर्ष हो। बुद्धि पुऱ्याउनु भने चाहिँ कसले? अझ त राज्य सञ्चालनले पुऱ्याउनु पऱ्यो, तपाईँहरू पत्रकारले पुऱ्याउनु पऱ्यो, जस्तै हामी जस्तो सार्वजनिक मान्छेले पुऱ्याउनु पऱ्यो। प्रत्येक नागरिक जिम्मेवार छ नि, कसैलाई मेरो दोष दिएर दोष थुपारेर सुख पाइन्छ र? तपाईँले भनिदिनुहोस् त यसपटकको बाढी पहिरोले मानवीय क्षति, धनजनको क्षति कति गर्ने जस्तो सम्भावना देखिन्छ? त्यस्तो एकदमै त हुन्न, किनभने यो धर्माधिकारी ग्रह सेवाधिकारी ग्रहको हिसाबले। तर ती वक्र भएको बेलामा त्यो सम्भावनालाई चाहिँ साउन 12 गतेपछि नकार्न सकिन्न। त्यस्तो अवस्थामा चाहिँ सुरुमै शान्ति स्वस्ति भएन, राज्यले गरेन भने ठुलै क्षति पनि हुनसक्छ। हाम्रो चाहिँ समथर भूभागहरू धेरै डुब्ने सम्भावना पनि हुनसक्छ। र अझ भन्नुपर्दाखेरि के छ भने यो बृहस्पतिको वर्षारम्भको बसाइ हाम्रो लागि त अत्यन्तै सुखद छ। तर म यहाँनिर तपाईँलाई जोड्नै पर्ने हुन्छ हाम्रो उत्तर र दक्षिण जुन दुईवटा देशको बिचमा हामी छिमेकीसँगको सम्बन्ध, जुन देशमा हामी छौँ, हाम्रो सम्बन्ध ठिकै होला हामी बलियो भावनाले, तर उहाँहरूको अवस्था चाहिँ अत्यन्तै प्रतिकूल छ। जस्तो भारतको चौथा घरमा बृहस्पति हुन्छ, त्यहाँ घर झगडा भएर अनियन्त्रित बन्न सक्छ, त्यसको छिटा बाछिटा हामीले भोग्न सक्छौँ। भने चिनको 12औँ भावमा गएर बृहस्पति बस्छ, के अरे चिनको चाहिँ राशिमा बृहस्पति बस्छ, राशिमा बसेको बृहस्पति चाहिँ केन्द्रादि राज्यभङ्ग योग हुन्छ। उनीहरूको चाहिँ नि कूटनैतिक सम्बन्ध बिग्रेर कतै चाहिँ नि अब भारत चिनकै बिचमा तनाव पनि हुनसक्छ, विश्वभरमा चिनको र चिनलाई हेर्ने विश्वको बिचमा तनाव हुनसक्छ। त्यसका छिटा बाछिटाले हामीलाई प्रतिकूल प्रभाव पार्न सक्ने एउटा सम्भावना रहन्छ। तर नेपाल पुण्यभूमि र शक्तिशाली ग्रहहरूको सुदृष्टि रहेको अवस्था भएको हुनाले हाम्रो लागि चाहिँ यो स्वर्णिम युग भए पनि हामीले यी क्षेत्रहरू पनि हेर्न पर्ने हुन्छ, जसका कारणले हामी फेरि बिना कारण हाम्रो दुःखले नभइकन उनीहरूको दुःखले हामी दुःखी बन्न सक्छौँ भनेर चाहिँ भन्न सकिन्छ। अब उनीहरूसँगको हाम्रो सम्बन्ध त सुमधुरै हुन्छ नि कि होइन? हाम्रो सम्बन्ध यस्तो छ, अब कुरा के छ भने हाम्रो सम्बन्ध हाम्रा कारणले होइन, हाम्रा नेतृत्वको कारणले होइन, मैले भन्नै पर्छ ज्योतिषी नै भए पनि यस वर्षको ग्रहले उहाँहरू हाम्रा लागि होइन कि उहाँहरूको बचाउको लागि पनि हाम्रा लागि उहाँहरू के अरे अत्यन्तै चिन्तित भएर सक्रिय भएर हाम्रो सम्मानसहितको हाम्रो सुरक्षाको लागि उहाँहरू अग्रसर हुन बाध्य हुनुहुन्छ, नभए उहाँहरू पनि बर्बाद हुनुहुन्छ। भारत चीन दुवैजनालाई खराब छ, दुवै देशलाई। उनीहरूबाट हामीलाई खराब छ कि छैन? होइन, उहाँहरूको भित्रको भएको छिटा बाछिटा हामीलाई पर्ला, उहाँहरूबाट हामीलाई खराब गर्न सक्ने वर्ष यो बन्दैन। उनीहरू बिचमा चाहिँ केही हुनसक्छ, उनीहरू बिचमा हुन्छ नै भन्ने छैन। किनले हुँदाखेरि त कस्तो हुन्छ भने दुईवटा चाहिँ नि पर्वतले छेकेर अन्धकार भएको ठाउँमा तल चाहिँ तपाईँले एउटा सानो लाइट बालिदिनु भयो भने दुइटै पर्वतको यो भाग र यो भाग दुइटै उज्यालो हुन्छ भनेपछि उहाँहरूको लागि हामी गजबार पनि हुन सक्छौँ। उहाँहरूको निमित्त होइन कि हामी सक्षम भएर उहाँहरूको लागि हामी गजबार हुन सक्छौँ, त्यो उहाँहरूको जिम्मेवार कुरा भयो। अनि अलिक पर रहेको अर्को ध्रुवमा रहेको अमेरिकासँगको के हुन्छ हाम्रो? होइन, अमेरिकासँगको सम्बन्ध त हाम्रो वास्तवमा अब मैले यहाँनिर अर्को एउटा जोड्नै पर्ने हुन्छ। जोन बाइडेनको जन्मकुण्डली जुन बेला उहाँको चुनाव भएको थियो त्यो बेला मैले मेरो युट्युबमा हालेको छु। उहाँ राष्ट्रपति रहन्जेलसम्म नेपालको अहितको काम गर्न उहाँको ग्रहले दिन नम्बर 1। नम्बर 2 के छ भने अमेरिकाको र हाम्रो बिचको सम्बन्ध भने चाहिँ कस्तो हो भने विविध कारणले चिसिन्छन्। तर अमेरिका यस्तो मुलुक हो, मैले 5 पटक घुमेको छु, त्यहाँ सम्पूर्ण चाहिँ नि पूर्वीय सभ्यताको उपयोग गरिन्छ, होइन भनिन्छ। उनीहरूलाई यो थाहा छ संसारमा नेपाल भएन भने संसार नै के हो भन्ने छ। त्यस कारण नेपालमा उनीहरूको स्वार्थ अनुरूप केही वितण्डाहरू मचायो भने पनि नेपाल समाप्तिको पक्षमा उनीहरू हुँदैनन्, रहँदैनन् र हाम्रो सम्बन्ध बिग्रिँदैन। अमेरिका चीनको सम्बन्ध के देखिन्छ? अमेरिका चीनको सम्बन्ध चाहिँ यस वर्ष अलिकति बढी खटपट हुन्छ भन्ने हो। भारत अमेरिकाको सम्बन्ध चाहिँ यस्तो छ, उसको घर झगडा
अब अमेरिकाको चाहिँ केन्द्र स्थानमा जुन जेठ 17 गतेदेखि कार्तिक 3 गतेसम्म वक्र हुने शनिको प्रभावले चाहिँ केही मतभेदहरू हुनसक्छ भारतीय सरकारसँग नभएर पनि भारतीय विद्रोह वर्गहरूले अमेरिकाको विरोध गर्ने सम्भावना बढी हुन्छ। अनि रुस र युक्रेन बिचको जुन द्वन्द्व छ नि त्यो यसपालि यो त अब यस्तो छ तपाईँको यसरी भन्ने हो भने त यो वर्ष जुन थियो 78 साल यो यस्तो हामीले सुरुमै पनि भने हो यो एउटा ध्रुवीकरण भएर विश्वयुद्ध उन्मुख हुन्छ नै भने हो यो सम्भावना थियो र यो भइरहेछ। तर यसले हेर्ने हो भने अघिल्लो वर्ष गएर कुनै न कुनै बिन्दुमा गएर मेलमिलापको सम्भावना बढी हुन्छ यो साल। यो साल अनि अब यो समग्रमा छरछिमेक र विदेशसँगका कुरा हेऱ्यौँ हामीले। अब स्वास्थ्य क्षेत्र अलिकति डरलाग्दो कोभिडले गरायो। गत साल यति बेला कोभिडकै कारण पनि तपाईँ हामी भेट्ने अवस्था थिएन। त्यस्तै भयो। यसपटक चाहिँ स्वास्थ्यको क्षेत्रमा के देखिन्छ र कोभिडको के देखिन्छ? अब कोभिडकै कुरा गर्दाखेरि भन्दा नि हामीले कोभिडै भने त ज्योतिषशास्त्रमा त्यस्तो थिएन। एउटा अज्ञात रोग महामारीको त अब अघि नै भने धर्म संस्कार संस्कृति र सबै कुरा स्थापना हुने भन्ने बित्तिकै अब सायद त्यो त्यति बढी होला जस्तो लाग्दैन मलाई। महामारीको रूपमा भइरहेको रोगहरू बढ्ने त हुँदैन। तर हामी कहाँ चाहिँ के हो भने चौथा स्थानमा मङ्गल वर्ष लग्नमा बस्दाखेरि कहिलेकाहीँ चाहिँ नि अज्ञात रोगहरू नयाँ कुनै सिर्जना हुन सक्छन् भन्ने हो। तर भएर अनियन्त्रित हुन्छ जस्तो हामी कहाँ पनि लाग्दैन, विश्व संसारमा पनि लाग्दैन। अब यो कोभिड त अहिले तपाईँ र म कुरा गर्दा नगन्य भइसकेको छ। मान्छे मर्न पनि छोड्यो, अब विश्वको समाचार बन्न पनि छोड्यो। अब फेरि कोभिड वात्तै बढेर अर्को तेस्रो चरणको कोभिड आएर लकडाउन हुनुपर्ने, फेरि हामी यो 5औँ चरण होला, 4 चरण त भइसक्यो भनेको छन्। तर त्यस्तो चाहिँ यो वर्ष देखिँदैन। अब लकडाउन भोग्नु नि पर्दैन होइन। अब लडाइँ झगडा अघि नै मैले भने यो कोभिडले कोभिडको चाहिँ त्यस्तो होला जस्तो लाग्दैन मलाई। अब यो सक्यो। नेपालमा वास्तवमा भन्ने हो भने तपाईँको हामीले भन्ने हो भने नेपाल चाहिँ नि एउटा प्राकृतिक भएर भगवान्ले रक्षा गरेकै देश भएर होला। हुन त यो सरकार गएको सरकार यो सरकारले एउटा मौका पाएको छ हामीले नियन्त्रण गऱ्यौँ भनेर। तर यस्तो लगातारमा के नियन्त्रण गरौँ र त्यस्तो विघ्न हामी कहाँ भारतबाट नजिक भएको कारणले विविध कारणले देखिया हो। हामी कहाँ त्यस्तरी एकदम अनियन्त्रित भएर कोभिड आएको पनि त होइन नि। अब त्यो फेरि पहिला जस्तो हुने अवस्था छ त्यस्तो लाग्दैन, देखिँदैन ग्रहले त्यसो भन्दाखेरि। अब नि चुनाव हुन्छन् यो पटक यो साल। अब तपाईँको वैशाख 30 त तोकिया छ स्थानीय तहको चुनाव। चुनाव चाहिँ स्थानीय प्रदेश र सङ्घीय तहको तिनै तहको चुनाव भएर यो व्यवस्था अब तपाईँले अघि सङ्केत त गरिसक्नु भएको छ। संस्थागत भएर जाने सम्भावना कति देख्नुहुन्छ? म अब ज्योतिषीय दृष्टिकोणमा यथास्थितिमा यही नीतिथितिबाट देश अगाडि बढ्छ जस्तो लाग्दैन। किनभने यो चाहिँ मैले भन्नै पर्छ ज्योतिषबाट बाहिरै हुन पुगेछ भने पनि यथास्थितिमा गयो भने हाम्रो देश धेरै बेर बाँकी रहन्न। यो वर्षले त हामीलाई संसारभरि सन्देश दिने देश भनेको छ भनेपछि त यी सबै कुरा त आमूल परिवर्तन भएर अब एउटा नयाँ गतिमा जानुपर्ने भएको हुनाले चुनावको बारे कुनै तहको पनि चुनाव नहुने चुनाव हुँदैन त नहुनु। हामी प्रजातन्त्र प्रेमी मान्छे हो ज्योतिषशास्त्र भए पनि। तर यथास्थितिमा चाहिँ नहोला, भएर पनि त्यसबाट कुनै सकारात्मक प्रमाण निस्किने परिणाम निस्किने अवस्था म देख्दिनँ। यदि भइहालेछ भने दलहरूको अवस्था के रहन्छ? होइन अब यस्तो छ तपाईँको अब यो चाहिँ फेरि ज्योतिषमा जाने कुरै भएन। अब कुन दल भन्दा नि को नेताहरू कहाँ कहाँ गएर कुन कुन राशिका उभिन्छन्। अब यो चाहिँ वास्तवमा भन्यो भने धर्म स्थापना गर्ने भन्ने हिसाबले वर्ष भन्ने हिसाबले हेर्ने हो भने ज्योतिषीय दृष्टिकोणमा चाहिँ अब धर्मको कुरा गरेको राप्रपा नै हो, त्यो आउनुपर्ने हो। अब म राम्रोसँग जान्दछु यो देशको अरू व्यवस्था पनि। अब के अरे स्थानीय तहमा राप्रपाले सबै ठाउँमा उम्मेदवारै दिन सक्छ, ऊ कसरी आउँछ होइन। यो चाहिँ अर्को विषय भयो। तर कुरो के रहन्छ भन्दा मेरो बुझाइमा, मेरो ज्योतिष हेराइमा, मेरो अनुभवमा के देख्छु म भने नववर्ष 2079ले एउटा नयाँ तरङ्ग ल्याउँछ। नयाँ रीतिथितिबाट क्षति गर्न चाहेनन् भन्ने मेलमिलाप भएर सबैले यो एकदम सीमित व्यक्तिहरू जो अवसरवादीहरूलाई आफ्नो ठाउँबाट चाहिँ नि तिरस्कृत गर्दै आउँछन् र सही व्यक्तिहरूको एउटा जमघटले एउटा नयाँ युग निर्माण गर्छ। नभए कुनै एउटा चाहिँ अकस्मात एउटा चाहिँ शक्तिशाली व्यक्ति उठेर सबै फाँडेर नयाँ तरिकाले अगाडि बढाउँछन् देशलाई। देश ग्रह गोचरले के भन्छ भने यो वर्ष एउटा हाम्रा पुर्खाले दिएको सन्देशलाई फेरि पुनर्जागर गर्ने वर्ष हो भन्न सकिन्छ ज्योतिष। होइन मैले मूर्त उत्तर कहाँनिर खोजेँ भने चुनाव भइहाल्यो भने है काङ्ग्रेस
सबैभन्दा पुरानो पार्टी भन्छ, प्रजातन्त्रवादी पार्टी भन्छ। एमाले जनलहर हेर्ने हो भने केपी ओली जहाँ जान्छन् त्यहाँ मान्छेको चाहिँ नि तपाईँ चाहे कालीकोट होस् चाहे जुम्ला, मैले यो प्र्याक्टिकल्ली कुरा गर्न खोजिरहेँ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि मै ठुलो बन्छु 10 वर्षको सशस्त्र युद्ध गरेर आएको भन्छ। राजेन्द्र लिङ्गदेनमा एक प्रकारको क्रेज छ, केही गर्छन् कि भन्ने मान्छेले आशा, तपाईँले भने जस्तो धर्म बोकेर आछन्। कसले नेतृत्व गर्छ, कसले लिड गर्छ यी पार्टीहरूमध्ये? होइन, अब तपाईँले स्थानीय भन्नुभयो, केन्द्रीय चुनाव, स्थानीयदेखि सङ्घीय प्रदेशसम्म सबै भने मैले। अब स्थानीयबाटै सुरु गरौँ न। होइन, स्थानीयमा त तपाईँको के छ तपाईँलाई भने अब दुइटै कुरा जान्दैछु, बडा यो धर्म सङ्कटमा पार्नुभयो तपाईँले। स्थानीय चुनावको ग्रह गोचरले तपाईँले मलाई सोध्नुहुँदा मैले ग्रहको मात्रै ग्रह गोचरले भने अब यहाँ त्यतिले सुख पाइँदैन कि ग्रह गोचरले सोध्नुभयो भने अब प्रत्येक व्यक्ति कस्ता कस्ता उठाउँछन् भन्ने कुरा त्यहाँनिर जान्छ। कति बलिया ग्रह भएका उठाउँछन् त्यो एउटा कुरा हो। पार्टीको हिसाबमा हेर्ने हो भने तपाईँ चाहिँ नेकपा भने नेकपा कम्युनिस्ट के अरे एमाले भने पनि नेपाली काङ्ग्रेस भने आखिर निय नै नियाउने हो, क नै क आउने हो, दुइटै मिथुन राशि हो होइन। तर यो वर्षको ग्रह गोचरले धर्म संस्कार संस्कृति र प्रजातन्त्रलाई समेट्ने हिसाबले हेर्दाखेरि अग्रस्थान काङ्ग्रेसको हुनुपर्ने हो, किनभने ऊ त आफूले डेमोक्रेटिक भन्छ। तर भने मात्रै हो नि त, काङ्ग्रेस कहाँ प्रजातान्त्रिक रह्यो त? अब त्यसरी हेर्ने हो भने अब तपाईँको अनुभव र दृश्यावलोकनलाई हेर्ने हो भने अग्र हुने सम्भावना एमालेकै देखिन्छ। र अब ग्रह गोचरको हिसाबले हेर्ने हो भने अब काङ्ग्रेसले आफूलाई प्रायश्चित गरेर यदि आफ्नो इतिहासलाई सम्झेर पद र अन्य कुराहरूलाई एकछिन विश्राम गरेर नितान्त नीति र सिद्धान्तमा अडियो भने ऊ अगाडि जान्छ। किनभने प्रजातान्त्रिक शक्तिलाई बल पुर्याउने वर्ष हो। दुवैतिर ब्यालेन्स मिलाउन खोजेको छ। ब्यालेन्स मिलाउन खोजेको ज्योतिषको हिसाबले मैले तपाईँलाई भनिसकेँ। तपाईँको ग्रहले के देख्यो कि हिसाब? ग्रहले त भनिसकेँ त, ग्रहले भन्यो काङ्ग्रेसलाई, वातावरणले भन्यो एमालेलाई। त्यस्तो नै हुन्छ र? वातावरण त त्यही हो। म देख्छु यो देशको नागरिक हो नि त, तपाईँसँग बसेर कुरा गरिरहेको छु। तपाईँसँग अहिले राजनीतिक विश्लेषक छोडिदिनुहोस् न त। होइन, त्यो त मेरो आँखा प्रष्टै अगाडि छ। तर मैले अघि तपाईँलाई भनेपछि धर्म मान्ने, धर्मलाई र राष्ट्रलाई के अरे म अब प्रतिबद्ध भएर समर्पित भएर राष्ट्र र धर्मलाई म अगाडि बढाउँछु भन्ने शक्ति नेपाली काङ्ग्रेसले लियो भने त्यो अगाडि जान्छ, त्यो कुरा ओलीले बोक्यो भने त्यो अगाडि जान्छ। यो दुइटाको तेस्रो विकल्प चाहिँ छैन। तर त्यो कुरा बोक्ने चाहिँ राजेन्द्र लिङ्गदेनको अवस्था चाहिँ कहाँ हुन्छ? होइन, यो त यस्तो छ, राजेन्द्र लिङ्गदेनलाई मैले त्यस्तो भने होइन। उहाँको सार्वजनिक भएको जन्मकुण्डली अनुसार कुण्डली असाध्यै बलियो छ। उहाँ आफै एउटा चाहिँ नि के अरे हिसाबले मात्रै आएन, उहाँलाई ग्रहले पनि साथ दिएको छ। तर एउटा कुरा म के बुझ्छु भने तपाईँको उहाँको सङ्गठनले अहिले चाहिँ स्थानीय केन्द्रीय चुनावको बारेमा कुरा गर्ने हो भने त्यो चुनाव आउने बेला कुरा गरौँला। अब अहिले त यो वर्ष हुन्छ कि अर्को वर्ष हुन्छ यो ग्यारेन्टी छैन। तर स्थानीय चुनावमा मैले जति नै ग्रह देखे पनि, उहाँको कुण्डली बलियो देखे पनि, देशको कुण्डली बलियो देखे पनि के छ त भन्दा उहाँको चाहिँ चुनावमा जाने कार्यकर्तै छैन, उहाँको ठाउँ ठाउँ उम्मेदवार उठाउँछ नि, उहाँको वातावरण नै बनिसकेका छैन। अब मलाई लाग्छ राजनीतिलाई चाहने भोटहरू नै त्यो भोट चाहिँ यदि काङ्ग्रेसले लियो भने काङ्ग्रेस अगाडि हुन्छ। त्यो त पार्टीका हिसाबले भयो। अनि प्रचण्डको पार्टीको हालत के हुन्छ? माधव प्रचण्डको अब उहाँहरूको भन्दाखेरि अब यसरी भन्नुपर्दा चाहिँ के छ भने उहाँले भनेअनुसार, उहाँले दिएको अन्तर्वार्ता अनुसार उहाँले भनेको मेरो नाम छविलाल मिथुन राशि, त्यो राशिको राज्यभङ्ग योग छ। राज्य बन्द भङ्ग भनेको चाहिँ के छ, राज्य स्थानमा बृहस्पति गएर वर्ष आरम्भमा बसेको छ। प्रचण्डको राम्रो छैन, त्यसले राम्रो मान्दैन। अनि अढैया शनि छ, 8औँमा शनिश्चर छ, भाग्यस्थानको माली 8औँ स्थानमा छ, कर्मस्थानको माली राज्यभङ्ग योग बनाएर बसेको छ। भने तिनको भविष्य के छ र? र यो वर्षको हिसाबले त उहाँको यो वर्ष त उहाँको लागि एकदमै नराम्रो वर्ष हो, मिथुन राशिको लागि। प्रचण्डको लागि पनि नराम्रो होइन, प्रचण्डको उहाँले भने त्यही हो, भने सुने भने मैले प्रचण्डको चिने हेरेँ होइन, मिथुन राशि भनेका छन्। त्यो हिसाबले हेर्नु भने उहाँको राजनीति लगभग अत्यन्तै कमजोर अवस्थामा पुग्छ। माधव उहाँको शून्यमा यसमा तुला राशि हो, उहाँको पनि अब बृहस्पति
ठ्याक्कै बिग्रिया छ। अहिले उहाँले जति जति मान पाउनु भएको छ यो पञ्चम स्थानमा बृहस्पति भएर यो पर्सि 26 गते सर्दैछ। नयाँ वर्ष षष्ठ भावमा बृहस्पति जान्छ। उहाँलाई शत्रुले चारपट्टिबाट घेर्छन् अनि घर झगडा भनेको उहाँको अहिले जति समूह उहाँले बनाउनु भएको छ त्यहाँभित्र विद्रोह हुन्छ, उहाँ एक्लिने सम्भावना बढी हुन्छ। ओहो, डर लाग्दो पो रहेछ त। अहिले अब हो भने फेरि त्यो राशि हो। अब ल ठिक छ, अब पार्टी पनि उहाँहरूको त्यही हेरिहाल्यौँ हामीले, एमाले र काङ्ग्रेसहरू। केपी र शेरबहादुरको चाहिँ के छ? अब उहाँहरूको सुन्नमा आएसम्म दुवैजनाको मकर राशि हो। मकर राशिको तृतीय स्थानमा बृहस्पति छ अहिले। अर्कोतिर के छ भने शनि राशिमै छ र अनि राहु चौथा छ। यो भनेको चाहिँ कसरी चौथा भनेपछि उहाँहरूलाई आन्तरिक विद्रोह, उहाँहरूको आफ्नो समूहभित्र अति उहाँहरूले संयमता अपनाउनु भयो भने ठुलो विद्रोह हुन्छ र उहाँहरू एक्लिने। दुईटै पार्टीमा पार्टीको कुरै भने नेताको कुरा गर्नु तपाईँले, राशि त्यही सुन्नमा आयो सर। दुइटैजना एक्लिने सम्भावना हुन्छ र त्यसपछि उहाँहरू दुइटा मिल्ने सम्भावना पनि हुन्छ। ए ओली देउबा। र अर्को चाहिँ के छ तपाईँ भने बृहस्पति र शनि चाहिँ उहाँहरूको बलियो छ। उहाँहरूले भर मौजुद प्रयास गर्नुहुन्छ, तर यदि यथास्थितिमा उहाँहरू अहिलेको नीतिथिति र विधिभित्र रहनुभयो भने कसैको पनि खैरियत छैन यो वर्ष। अब चक्रवर्ती जन्मिन्छ, अर्को जन्मिनै पर्छ, किनभने देशले मागिसक्यो नि त। त्यो राजेन्द्र लिङ्गदेन चाहिँ कहाँ हुन्छन् त्यति बेला? उनको त अब कुरा सार्वजनिक हेर्दाखेरि त उनको राम्रै छ। त्यो त अब अहिले भर्खरै स्थानीय चुनावमा मैले अघि नै भनिहालेँ। होइन, प्रधानमन्त्री हुने योग छ कि छैन उनको? होइन, उहाँको त शक्तिशाली प्रधानमन्त्री बन्ने योग नै छ यदि सही चिन्ह आएको हो भने। मलाई चाहिँ उहाँको चुनावको बेला चिन्ह आएको थियो। शक्तिशाली प्रधानमन्त्री बन्ने योग छ भले त कहिले छ चाहिँ मैले हेरिनँ, किनभने म राजनीति वातावरण पनि बुझ्थेँ र वर्तमानमा उहाँको प्रधानमन्त्री हुने अवस्था थिएन। मलाई उहाँको केन्द्रीय चुनावको बेलामा चाहिँ मलाई एउटा कोही मान्छेले लिएर आएको थियो चिना यस्तो भनेर, के हुन्छ उहाँको भनेर मलाई सोधेको थियो। तर अरूहरूले पनि ज्योतिषहरूले हालेका छन्। उहाँसँग मैले भेटेर उहाँको जन्मकुण्डली हेरेको पनि छैन। उहाँसँग मेरो त्यस्तै एकदम क्लोज सम्बन्ध पनि होइन। र म भनेको के भने सार्वजनिक व्यक्ति हो, मेरो सबैसँग छैन भने कसैसँग पनि छैन। तर उहाँको जुन कुण्डली म कहाँ आयो अथवा जुन सार्वजनिक भयो त्यो एउटै छ। त्यो हेर्ने हो भने अत्यन्त शक्तिशाली राजयोग भएको चिन्ह हो। अब गठबन्धनको चर्चा भइरहेछ चुनावमा हुने कि नहुने भन्ने विवाद छ। अहिलेको यो स्थानीय चुनावकै कुरा गरौँ न, प्रचण्ड माधव शेरबहादुरको गठबन्धन भएर जाने सम्भावना देख्नुहुन्छ कि प्रचण्ड माधव र केपी ओली गठबन्धन गरेर काङ्ग्रेस एक्लाउने सम्भावना देख्नुहुन्छ? किनभने त्यस्ता कुराहरू पनि सुनिन्छन् नि, के छ? अब यहाँ बडा समस्या चाहिँ के छ तपाईँ भन्नु भने इतिहासले पनि त्यही भन्छ, ग्रहले पनि त्यही भन्छ। उहाँहरू स्वयंको सुन्नमा आएसम्म प्रचण्डको राशि मिथुन, शेरबहादुर र ओलीको राशि मकर, मकर र मिथुन मिल्दैन। शेरबहादुरसँग पनि प्रचण्ड मिल्छन् भन्ने मलाई लाग्दैन। कुनै स्वार्थअनुसार एकछिन देखिएला, एकले अर्कालाई फाइदा दिने भन्दा घाटे पार्ने हुन्छ। ओलीसँग नमिलेको प्रष्टै छ भनेपछि अब माधव कुमार र प्रचण्ड बिचमा चाहिँ बरु पार्टी एकता पनि हुनसक्छ, किनभने त्यो चाहिँ राशि मिल्छ। भनेपछि ओली र प्रचण्ड मिल्ने सम्भावना पनि छैन? त्यो त एकछिन मिलिए पनि त्यो दीर्घकालीन हुँदैन, गराले दिँदैन मिल्न। जस्तै म उदाहरण दिन्छु, मैले पहिले पनि भनेको छु, गिरिजाप्रसाद र शेरबहादुरभन्दा निकटतम कोही पनि थिएन। उहाँहरूको राशि नमिलेको कारण उहाँहरू चाहिँ दुईजना अनावश्यक अकस्मात यतिसम्म भयो कि एकले अर्काको शब्दै सुन्न सक्ने भयो। त्यही हालत अब एकीकरण भएको पार्टीमा केपी ओलीको र प्रचण्डको भयो। अब एक दिन त्यो शेरबहादुरजीसँग पनि हुन्छ, त्यो फरकै पर्छ। माधव प्रचण्डको चाहिँ सम्भावना छ? त्यो चाहिँ अब राशि भन्दाखेरि चाहिँ मिथुन र तुला राशि मिल्ने राशि हो, सुन्नमा आएको राशि हो, मलाई थाहा छैन। फेरि माधव ओलीको चाहिँ अब 4 र 10औं राशि हो, तर उहाँहरूको बरु कुनै न कुनै बिन्दुमा गएर मिल्ने सम्भावना हुन सक्ने हुन्छ। अनि अर्का पात्र छन् नि डाक्टर बाबुराम भट्टराई, उनको के देख्नुहुन्छ? अब त्यो चाहिँ सिंह राशि उहाँको सुन्नमा आएसम्म सिंह राशि हो। यो वर्ष सबैभन्दा नराम्रोहरू मध्येको नराम्रो राशि हो, सिंह राशि पर्छ। मेरै पनि सिंह हो कि भन्ने पो लाग्छ। अब तपाईँको त अब ठ्याक्कै अब मेरो सिंह हो कि कन्या? तपाईँको बनावट हेर्दा कन्या जस्तो पनि छ। त्यसकारण चाहिँ नि अब कसैले कन्या भनिदिनुहुन्छ, कसैले सिंह, कन्यै होस्। कन्या होस्, किनभने यो सिंहको त तपाईँले डरलाग्दो कुरा गर्नु हो। त्यो त अब 8औं बृहस्पति, अब त्योभन्दा बढी वर्षको मुख्य ग्रह आधिपत्य बोयो ग्रह 8औँमा गएर बसिसकेपछि त सिद्धिहाल्यो नि। सिद्धिहाल्यो भन्नाले के हुन्छ? होइन भने मतलब सिद्धियो भन्नु मतलब केही पनि गर्न सकेन भने सिद्धियो भन्यो नि त, मर्ने त होइन। अब समग्र नेतृत्वको यत्रो हेरिसकेपछि यी नेतृत्वबाट यी त अब तपाईँले अघि भनेअनुसार अब ठ्याक्कै भन्नुभएको छैन, साइड लाग्ने सम्भावना देखियो होइन? यी साइड लागेनन् भने, यी रहिरहे भने चाहिँ यो देशको चाहिँ के हुन्छ भविष्य?
होइन देशको भविष्य त अब यो वर्ष निर्धारण हुन्छ। मलाई लाग्छ यो वर्ष एउटा देशले चमत्कार गर्छ, युगान्तकारी परिवर्तनको बाटो अवलम्बन गर्छ र हामी संसारमा अहिले जसरी निहुरेर हिँडेका छौँ ठाडो भएर हिँड्ने दिन आउँछ भन्ने लाग्छ मलाई। अब अन्तिममा 12 राशि छन् नि, अब सबै हेरिरहनु भएको छ दर्शकहरू, जम्मै 12 राशिका दर्शक त हुनुहुन्छ यहाँ। समग्रमा मेषदेखि मीनसम्म कसको के छ यो वर्ष? अब सबैभन्दा पहिले त अब राशि भन्नुपर्दा मेष राशिबाट सुरु हुन्छ। मेष राशिको 10मा शनि अनि 12औं बृहस्पति, राशिको राहु त मिश्रित फल हो। अब सबै ग्रह जोड्नुपर्ने हुन्छ, समग्रमा मध्यम वर्ष भनिन्छ। अब बृहस्पति 12औंमा भाग्यपछि भाग्यलाई हानि पुर्याउँछ, अर्कोतिर खर्च बढाउँछ, धार्मिक कार्यमा खर्च हुन्छ, सामाजिक क्षेत्रमा खर्च हुन्छ। अब राशिमा बसेको राहुले, मेषको राहु भएको हुनाले अलिकति अहङ्कारी पनि बनाउँछ, धैर्य गर्नुभएको खण्डमा। 10औं शनि र चौथा राहुको एउटा अवस्था चाहिँ कस्तो हुन्छ भने 10मा बसेको र राशिमा बसेको राहु, 10मा बसेको शनिका कारणले चाहिँ उन्नति प्रगति, औद्योगिक व्यक्तिहरूलाई विशेष राम्रो, सुरक्षा संयन्त्रमा हुनेहरूलाई विशेष राम्रो र राजनीति गर्नेहरूलाई चाहिँ केही अप्ठ्याराहरू आउन सक्छन्। समग्रमा मिश्रित फल रहन्छ। खर्च नगद कारोबार गर्दा झन्झट हुन्छ र व्यावसायिक औद्योगिक क्षेत्रमा गएर वैदेशिक व्यापार गर्दा विशेष लाभ मिल्न सक्छ यो मेष राशि। वृष राशिको लागि भने यो अति उत्तम वर्ष पर्छ, जहाँ एकादश स्थानमा बृहस्पति जान्छन् अनि तृतीय स्थानमा शनि बस्छन्। मेषको राहु जहाँ बस्छन् त्यो ठाउँलाई सर्वशक्तिमान भनेको छ, त्यसले गर्दाखेरि प्रशस्त धन कमाउने, फेरि बृहस्पतिको दृष्टि बलवान भनेको छ। पञ्चम स्थानमा कोही सन्तानको अभिलाषी छन् भने सन्तान प्राप्ति हुने योग बन्छ। शिक्षाको आर्जन गर्नलाई विदेश जाने छन् भने विदेश गएर पढ्ने अवसर मिल्छ। त्यस्तै अब वैदेशिक व्यापारमा एकादशले सप्तम भाव देख्छन्, पति पत्नी बीच सम्बन्ध वैवाहिक सम्बन्धमा गाँसिने र विदेश गएर छात्रवृत्तिमा विद्या हासिल गर्ने र पराक्रम वृद्धि गर्न प्रशस्त धन कमाउने र नाम इज्जत प्रतिष्ठा बढ्ने भनेर भन्न सकिन्छ। त्यसै गरी मिथुन राशिको लागि यो वर्ष राज्य भङ्ग योग, केन्द्रादि योगको बृहस्पति 10औं भावमा गएर बसेका छन् र अनि शनि 8औंमा छन्। भाग्य गएर मृत्यु स्थानमा बस्यो, कर्ममा राज्य भङ्ग योग भयो। राजनीतिक कर्मीहरूको लागि यो एकदम 13 वर्षकै दुःखद वर्ष हो भनेर भन्न सकिन्छ। र अर्को चाहिँ के छ भने मेषको राहुले आर्थिक क्षेत्रलाई भने अत्यन्त शक्तिशाली बनाउँछ, धन कमाउने अवसरहरू चाहिँ मिल्छन्। तर राजनीतिक बाहेक र नगद कारोबार गर्ने बाहेक र सामाजिक र धार्मिक काम गर्ने बाहेक व्यापारी व्यावसायिक र उन्नति प्रगति अन्य क्षेत्रबाट गर्नेहरूको लागि चाहिँ यो समग्रमा यो वर्ष राम्रो रहनेछ। तर विशेष गरेर सामाजिक क्षेत्रमा प्रभावशाली रहेका, राजनीतिमा अग्रस्थानमा रहेकाहरूको लागि भने यो अत्यन्त हानिकारक वर्ष हुनेछ। आम्दानीको दृष्टिकोणले राम्रो रहे पनि पद प्रतिष्ठाको दृष्टिकोणले अत्यन्त कमजोर रहनेछ। आम्दानी ठिक छ, आम्दानी त प्रशस्त मात्रामा हुन्छ भन्ने हो मेषको राहुले। अब कर्कट राशिलाई कुरा गर्ने हो भने यो अति राम्रो वर्षमा पर्छ। भाग्यस्थानमा बृहस्पति, सप्तम भावमा शनि, त्यसै गरी 10औंमा मेषको राहु। जस्तै अब कर्कट राशिलाई राजनीतिमा त्यति अब्बल व्यक्ति त मानिन्न, कोही हुनुहुन्छ भने अहिलेसम्मको मैले हेर्दाखेरि थुप्रै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू खोजेर हेरेँ, एउटा पनि व्यक्ति अलिक गतिलो मन्त्री नै पनि कर्कट राशिको नभएको रहेछन्। त्यसरी हेर्दाखेरि राजनीतिक रूपमा पनि राम्रो, अर्को धार्मिक रूपमा पनि राम्रो। बृहस्पतिले भाग्यस्थानमा प्रवेश गरेका छन्, तृतीय स्थानमा पराक्रम पनि वृद्धि हुन्छ। त्यसै गरी अर्को चाहिँ बृहस्पतिले कहाँ देख्छन् भन्दाखेरि भाग्यस्थान तृतीय स्थानमा देख्छन्, भाग्यस्थानमा बसेर अर्को कहाँ देख्छन्, राशिमा देख्छन्। आत्मबल पनि बढ्छ, अरूबाट सम्मान पनि प्राप्त हुन्छ र विदेश यात्रा पनि हुन्छ, पश्चिम देश यात्रा पनि हुन्छ र औद्योगिक र निर्यात व्यापार गर्नेहरूको लागि यो अत्यन्त र ठेक्कापट्टा गर्नेहरूको लागि राम्रो पर्छ। सिंह राशिको लागि भने यो वर्ष अत्यन्तै प्रत्युत्पादक वर्ष हो। अब यो भर्खर तपाईँले भन्नुभयो मेरो सिंह राशि हो कि होइन, मतलब बोर्डरको मान्छे हो। अनि त्यसपछि तपाईँको सिंह राशिको लागि चाहिँ अब कस्तो छ भने 6ठा शनिश्चर 7औंमा बस्यो, राजनीति गर्ने कूटनैतिक सम्बन्ध धुजा हुन्छ। अर्को के हुन्छ भने तपाईँको अब पञ्चमको बृहस्पति गएर 8औंमा गएर बस्यो, बुद्धि भ्रष्ट हुन्छ, सन्तानसँग विमति रहन्छ, स्वास्थ्यमा हानि हुन्छ, लेनदेनमा विवाद हुन्छ र भाग्यस्थानको एउटा राहुले अलिकति राहत दिन्छ। धैर्य र संयम भएको खण्डमा, शत्रुबाट बच्न सकेको खण्डमा व्यावसायिक क्षेत्रबाट र आर्थिक क्षेत्रबाट चाहिँ सकारात्मक प्रभाव पर्छ भनेर भन्न सकिन्छ। अब कन्या राशिको चाहिँ के छ भने बृहस्पतिको बसाइ त राज्यभङ्ग हुन्छ, केन्द्राधियोग हुन्छ। कूटनैतिक क्षेत्रमा लाग्नेहरूको लागि यो अत्यन्तै प्रतिकूल हो र व्यापार व्यवसाय निर्यात गर्नेहरूको लागि पनि यो प्रतिकूल हो। तर बृहस्पतिको दृष्टि कहाँ पर्छ भन्दाखेरि तपाईँको कन्या राशिको आफ्नै राशिमा दृष्टि पर्छ अनि एकादश भावमा दृष्टि पर्छ, जो उच्च दृष्टि पर्छ। आर्थिक हिसाबले चाहिँ पर्याप्त धन कमाउने, यो चाहिँ हो मेरो राशि, पर्याप्त धन कमाउने वर्ष पनि पर्छ। अनि अर्को के हुन्छ तपाईँको भने राशिबाट
अर्को ठाउँमा कहाँ देख्छ तृतीय स्थानमा पराक्रम वृद्धि पनि हुन्छ र दृष्टिका हिसाबले बृहस्पति बलेर पञ्चममा प्राविधिक शिक्षा कर्मीहरूका लागि बृहस्पति राम्रो, वकिल न्यायकर्मीहरूका लागि इन्जिनियर, पत्रकारको लागि शुक्र बलियो हुनुपर्ने हुन्छ। कन्या राशिको शुक्र वर्षारम्भमा हरेक महिना सर्छन्, वर्षारम्भमा त्यति राम्रो नभए बृहस्पतिको दृष्टि हुँदा लेखन प्रस्तुतिहरू राम्रो हुन्छन् भनेर भन्न सकिन्छ। र कन्या राशिको लागि चाहिँ मिश्रित फल हो यसको। अब तुला राशिको लागि चाहिँ के छ भने यो प्रतिकूल फल हो। 6 भावमा बृहस्पति बस्छन्, तृतीय कामका बीचमा अवरोधहरू आउँछन्। अर्को चाहिँ नि अब शत्रु स्थानमा सोगिरी भएर बसे बृहस्पति, शत्रुले आक्रमण गर्छन्, स्वास्थ्य कमजोर हुन्छ। अब त्यस्तै अब सवारी दुर्घटनामा खुट्टामा चोट ठुल्ठुला आउन सक्छ। अर्को चाहिँ के हुन्छ भने यो कन्या राशि तुला राशिको लागि अढैया शनिको प्रभाव छ माघ 28 गतेसम्म, जसका कारणले घर झगडा पर्याप्त बढ्न सक्ने हुन्छ। मित्रहरूले धोका दिन सक्छन्, सवारी साधनले धोका दिन सक्छ। र यसरी हेर्दाखेरि 7औँको एउटा राहुले चाहिँ मेषको राहु भएको कारणले अलिकति कूटनीतिक सम्बन्धमा केही राहत र वैदेशिक कार्यमा केही राहत मिल्न सक्छ। आर्थिक हिसाबले वर्ष लग्नको अवस्थामा राहु बलियो भएको कारणले आर्थिक उन्नतिको योग चाहिँ देखिन्छ। तर राजनीतिक र सामाजिक क्षेत्रमा भने अहिलेसम्म बनाएको सम्पूर्ण आफ्नो चाहिँ नि सम्मानहरू नै गुम्ने अवस्था हुन्छ। अब वृश्चिक राशि यो चाहिँ कस्तो छ भने अत्याधिक राम्रो राशिमा पर्छ। तृतीय स्थानमा शनि, 6 स्थानमा राहु र के अरे पञ्चम स्थानमा बृहस्पति। देशलाई स्वर्णिम युग भने पनि त्यही वृश्चिक राशि भएर हो। यतिको ग्रह मिलेको अवस्था कसरी हुँदाखेरि वृश्चिक राशि चाहिँ अत्यन्तै माघको 28 गतेसम्म अत्यन्तै फलदायी रहनेछन्, जसबाट के फल मिल्छ त। अब उनीहरूको पञ्चममा रहेको बृहस्पतिले एकादश स्थान आर्थिक लाभ, विद्या वृद्धि, शैक्षिक यात्रा, पुत्र लाभ, अब अव्याध विवाह हुन सक्ने, त्यसै गरी अब शत्रु निवारण, पराक्रम वृद्धि, ठुल्ठुला कामहरू गर्न सक्ने, राजनीतिमा भए राजनीति सफलता हासिल गर्न सक्ने। वर्ष आरम्भमा दशममा चन्द्रमा बस्या हुनाले सम्मानित धार्मिक, सामाजिक र राजनीतिक व्यावसायिक कर्मचारीहरू भए ठुलो पदमा जागिरै नहुनेले जागिर पाउन सक्ने। यसरी भन्नुपर्दा सर्वश्रेष्ठ र उत्तम राशि वृश्चिक राशि पर्छ। धनुराशिको लागि यो वर्ष त्यति राम्रो पर्दैन, किनभने 4था स्थानमा त्यो केन्द्रादि योग बनाएको बृहस्पति, जसले घर झगडा बढ्दै जाँदा त्यस्तै पऱ्यो भने लतै बस भनेर मान्छेले घर छोडेर हिँड्ने घुर्की लाउनेसम्म अवस्था हुन्छ भने शनि द्वितीय भावमा विवादहरू बढी बढ्नेछन्, सवारी साधनले दुःख दिनेछ, जग्गा जमिन किन्यो भने विवाद हुनसक्छ। पञ्चममा राहु हुँदा विद्यामा विज्ञान शास्त्र पढ्नेहरूका लागि अनुसन्धानकर्ता बन्नको लागि सकारात्मक अवस्था रहे पनि अरूको लागि काम गर्नुपर्ने, अरूको काम गरेर जस नपाउने, घरमा पनि जस नपाउने, मन पनि अशान्त रहने भन्दाखेरि यो धनुराशिको लागि प्रतिकूल वर्ष हो भन्न सकिन्छ। अब मकर राशिलाई चाहिँ के हुन्छ त भन्दा 4था स्थानको राहुले घर झगडा भन्छ। दशमको शनि वक्र हुँदाखेरिको जेठ 17 गतेदेखि कार्तिक 3 गतेसम्मको अवस्थामा राजनीतिज्ञ मान्छेहरू भयो भने त्यस्ता मान्छेहरूलाई राजकाज सम्बन्धी मुद्दा लागेर राजबन्दी हुन सक्ने अवस्था हुन्छ, पदबाट च्युत हुनुपर्ने अवस्था हुन्छ र अब बाउ छोरा बिचको सम्बन्ध बिग्रिने हुन्छ भने नोकरीमा ठुलो अप्ठ्यारो आएर मुद्दा मामिला लाग्ने, अभियोग सभियोग लाग्ने हुन्छ भने अर्को चाहिँ तृतीय स्थानको बृहस्पतिले पराक्रम वृद्धि गर्ने, भाग्य स्थानमा दृष्टि दिने, एकादश स्थानमा दृष्टि दिने हुनाले भाग्य बलियो छ। आयमूलक क्षेत्रमा लाग्नेहरूका लागि सकारात्मक रहनेछ। गोपनीयता अपनाउनु पर्ने हुन्छ। सानो सानो कुरामा पनि यदि आफूले गोपनीयता भङ्ग गरेछ भने त्यही कुरा उठाएर कसैले गोपनीयता भङ्ग गरिदिएर पुराना कुरा उल्झ्याएर फसाउन सक्छन् र संयम भएको खण्डमा मकर राशिले चाहिँ मध्यम भन्न सकिन्छ। कुम्भ राशिको लागि भने यो उत्तम वर्षमा पर्छ। जस्तो शनि आफ्नै राशिको स्वामी हो, 12औँमा भए पनि उनी आफ्नै घरका मालिक भए, दुईटै घर आफ्नो भयो, त्यति प्रतिकूल भएन भने अर्को राहु मेषमा बस्यो, यो 19 महिना अत्यन्त शक्तिशाली भयो। त्यसै गरी बृहस्पति द्वितीय स्थानमा वाग विजेता, वाणी बिक्ने भयो, सबैले आफ्नो कुरा सुन्ने भए, कूटनीतिक क्षेत्र राम्रो रहने भयो, यात्रा व्यापार वैदेशिक कार्यदेखि नोकरीमा र राजनीतिमा समेत वर्ष आरम्भमा राशिमा राजयोग परेको हुँदा राजनीतिक कर्मीहरूले गुमाएको सत्ता पुनः प्राप्ति गर्ने बेला हो भने नोकरीमा लागेको मुद्दा भए त्यसबाट पार पाएर पुनर्बहाली हुने बेला हो, नयाँ नोकरीको बेला हो। कुम्भ राशिको लागि यसरी हेर्दाखेरि अत्यन्त राम्रो भयो। अब अन्तिममा मीन राशिको कुरा गर्ने हो भने मीन राशिको राशिमा बसेको बृहस्पति त्यो पनि केन्द्रादि योग हो। अनि एकादश स्थानको शनिले आर्थिक लाभ त बनायो, अनि 12औँमा वर्षारम्भमा 12औँमा मङ्गल र शुक्र गएर बसेको छ, त्यसै गरी राहु द्वितीय भावमा गएर बसेको छ। आफ्ना कुराहरू अरूले उल्टो अर्थ लगाइदिन्छ, आफूमा पनि एक खालको तनाव अनि अलिकति उदासीनताहरू बढ्ने हुन्छन् र विवादहरू बढ्न सक्छन्। अनि सप्तम भाव
को मालिक बुध द्वितीय भावमा गएर बसेका छन् र सूर्य पनि द्वितीय भावमा, राहु पनि द्वितीय भावमा वर्षारम्भमा, जसका कारण चाहिँ अनावश्यक विवादहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी तृतीय भावको शुक्र गएर बसेको छ 12औं भावमा, काममा धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यसै गरी अब पञ्चम भावको मालिक चाहिँ वर्ष लग्नमा 6 गएर छ, पढाइमा अधुरो, सन्तानसँग विमति र यसरी हेर्दाखेरि आर्थिक उन्नतिको क्षेत्र चाहिँ अत्यन्त सकारात्मक रहन्छ। र अन्य क्षेत्रमा बृहस्पतिको दृष्टिलाई हेऱ्यौँ भने राशिमा बसेको बृहस्पतिले 2, 5 र 9मा देख्ने हुँदाखेरि 5, 7 र 9मा देख्ने हुँदाखेरि अब यसले अलिकति विद्यालाई प्रयास गर्दाखेरि सकारात्मक बाटोमा लान सक्ने बिग्रिँदै पनि भने अर्को चाहिँ सप्तम भावमा बृहस्पति दृष्टिले व्यापार, यात्रा र वैदेशिक कार्यमा कम बोलेर काम गऱ्यो भने अलिकति राहत मिल्ने भयो र भाग्यस्थानमा बृहस्पतिको दृष्टि पर्दाखेरि अलिकति धार्मिक क्षेत्रले बल पुर्याउन र सामाजिक क्षेत्रमा सम्मान मिल्छ। तर यसरी भन्नुपर्दा सामान्य राम्रो, बढी नराम्रो तर मध्यम भन्न सकिने मीन राशि भयो। यो संक्षिप्तमा हो मान्छेको आफ्नो जन्मकुण्डलीले पार्ने प्रभाव, जन्मकालीन ग्रहले पार्ने प्रभावले यही समय नै अब ठुलोभन्दा ठुलो र शक्तिशाली बन्ने योग आएको छ भने सायद त्यो निश्चित नहोला। तर यसरी भन्दा समग्रमा वर्षारम्भको ग्रह र ठुल्ठुला ग्रहहरू यस वर्ष अति बलशाली भएर बसेको जस्तो शनि आफ्ना घरमा, राहु मेषमा र बृहस्पति मीनमा गएर बसेको हुनाले त्यो हामी सम्पूर्ण नेपालवासीहरूको लागि नराम्रोभित्र पनि राम्रा अवसरहरू प्रशस्तै मिल्न सक्छ यो वर्षारम्भको ग्रहले भनेर भन्न सकिन्छ। हस्, समय दिनुभयो। देशको समग्र भाग्य भविष्य सँगसँगै 12 राशिको बारेमा पनि वार्षिक राशिफल पनि तपाईँले आज हाम्रो चुरोकुरो मार्फत आम दर्शकलाई, आम नागरिकलाई जानकारी गराइदिनु भयो। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद र हामी सबैका लागि 2079 सुखद बनोस्। तपाईँले अघि सुरुमा भने जस्तै सबैका लागि चाहिँ राम्रो बनोस्, अनुकूल बनोस्, देश समृद्ध बनोस्, जनता चाहिँ सुखी बनुन्, हाम्रो पनि कामना यही छ। धन्यवाद। अब समृद्धको सुरुवात यो वर्ष देश हुन्छ नै, सुरुवातमै बन्छ भन्ने होइन र जुन यथास्थितिको अवस्थामा ग्रह गोचरले पार्ने प्रभाव समग्र सम्पूर्ण दर्शकहरू माझ, देश विदेशमा रहनुहुनेहरू माझ जुन राख्ने अवसर दिनुभयो यसको लागि तपाईँलाई म हार्दिक कृतज्ञता प्रदान गर्दछु र फेरि पनि जाँदा जाँदै नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना अग्रिम नै यहाँहरू सबैलाई र तपाईँको चुरोकुरो परिवार र आम दर्शकहरूलाई प्रदान गर्दै म वज्रराज उपाध्यायले अनि बिदा हुन चाहन्छु। नमस्कार।